नमस्कार, म अनुप राई। उत्तर बंगाल अनि सिक्किमको लिडिङ एन्ड नम्बर 1 न्यूज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ अ वन स्टप शप फर ऑल योर टेक्नोलोजी नीड्स, कम्प्युटर एन्ड हार्डवेयर टु हाई स्पीड कपियर्स, कुसुमिन फोरटेक। क्रिएट योर ओन वर्ल्ड इन योर वे, PIS। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। अपोलो क्लिनिक नाउ इन सिलीगुड़ी। शुरू करो आजको प्रमुख समाचार। दार्जिलिङ नगर पार्षदले समय भाजपाको हात। गान्तोकको नवनिर्मित ठाकुरबाडी भवनमा सत्सङ्गको आयोजना। अब समाचार विस्तारमा। शाखा प्रशाखा प्रतिनिधिहरूको उपस्थिति बीच भाजपा तक्दा टिस्टाभेली समष्टिको समीक्षा सभा तक्दामा आयोजन गरियो। स्थानीय तक्दा निवासी सोभित मुखियाको बासगृहमा भाजपा दार्जिलिङ जिल्ला सदस्य आनन्द गुरुङको उपस्थितिमा तक्दा टिस्टा भ्याली समष्टिको समीक्षा सभा सम्पन्न भएको थियो। नयन गुरुङको सभाध्यक्षमा सम्पन्न सभामा पार्टीको क्रियाकलापलाई लिएर प्रत्येक शाखा प्रशाखा स्तरमा बढाउने चर्चा गरे भने श्रमिक वर्गको हितार्थ मध्यनजर राखी झट्टै श्रमिक संगठन गठन गर्ने निर्णय गरियो। सम्बोधनको क्रममा सभाध्यक्ष नयन गुरुङले आफू भाजपामा आउनुको औचित्य प्रकाश पार्दै सांसद महोदयलाई प्रत्येक शाखा प्रशाखाबाट मूलभूत विषयलाई नजर राख्दै धन्यवाद ज्ञापन सँगै माग पत्रहरू पेश गर्ने बताए। कालिम्पोङ जिल्ला गठनपछि अब खण्ड क्षेत्रको बढोत्तरी गर्न पश्चिम बङ्गाल सरकारले आधिकारिक पहल सुरु गरेको छ। जिल्लाको कालिम्पोङ खण्ड 2 अलगडा खण्डलाई विभाजन गरेर लाभा अनि पेदोङ खण्ड क्षेत्रको निर्माण गर्ने आधिकारिक पत्र पश्चिम बङ्गाल सरकारको पक्षबाट जारी गरिएको बताएको छ। पश्चिम बङ्गाल सरकारको पक्षबाट विशेष सचिव दिव्यन्दु दासद्वारा जारी पत्रमा लाभा अनि पेदोङ खण्ड विकास क्षेत्रको निर्माणको निम्ति कालिम्पोङ जिल्लापाल, अतिरिक्त जिल्लापाल अनि पञ्चायत र ग्रामीण विकास विभागका अधिकारीहरूलाई उचित पहल गर्ने दिशानिर्देश दिएको बताएको छ। अलिपुरद्वार जिल्लाको राजनैतिक मैदान चुल्लिन थालेपछि कङ्ग्रेसका 5 पञ्चायत सदस्य सहित समर्थकहरू भाजपामा सामेल भएको छ। अलिपुरद्वार जिल्लामा भाजपाले लोकसभा चुनाव भारी मतले जितेपछि अहिले विभिन्न दलहरूबाट नेता तथा समर्थकहरू भाजपामा सामेल हुने क्रम बढिरहेको छ। यसैबीच आज लोकसभा सांसद जोन बार्ला तथा भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगा प्रसाद शर्मा, भाजपा अलिपुरद्वार जिल्ला महासचिव जयन्त राय, मादरी हाट विधायक मनोज तिग्गा एवं अतुल सुब्बा आदिको उपस्थितिमा कालचिनी खण्डको साताली मेन्दाबारी क्षेत्रबाट कङ्ग्रेस नेता तथा मेन्दाबारी ग्राम पञ्चायतको पूर्व प्रधान अभिजित नाजिर नारीको नेतृत्वमा 6 पञ्चायत सदस्यहरूले भाजपाको झण्डा समाएको भाजपा सूत्रले जनाएको छ। यस लगायत कङ्ग्रेसको 50 अधिक परिवारबाट तृणमूल समर्थकहरूले पनि भाजपाको झण्डा समाएको छ। विज्ञ सूत्रबाट थाहा लागे अनुसार कालचिनी विधायक विल्सन चप्रमारी पनि सम्भवत भाजपामा सामेल हुने चर्चा यतिखेर अलिपुरद्वार जिल्लाको राजनैतिक मैदानमा चुलिन थालेको छ। यद्यपि उक्त सम्बन्धमा भाजपा वा तृणमूल दुवै दलबाट हालसम्म यस कुराको पुष्टि हुन सकेको छैन। दार्जिलिङ नगरपालिकाका 17 नगर पार्षद भारतीय जनता पार्टीमा सामेल भएका छन्। विगत केही दिनदेखि दार्जिलिङ नगरपालिकाको नगर पार्षदहरू भाजपामा सामेल हुने हल्ला चलेको थियो। यसै अनुरूप आज दार्जिलिङ सांसद राजु विष्टको उपस्थितिमा एक बैठक गरी यी 17 पार्षदहरूले भाजपामा सामेल भएका छन्। सिक्किमको राजधानी गान्तोक स्थित नवनिर्मित ठाकुरबाडीमा मानव उत्थान सेवा समितिद्वारा सद्भावना सत्सङ समारोह पालन गरिएको छ। उक्त समारोहमा वरिष्ठ वास्तुकार किरण रसाइली अनि सिलगढी प्रभारी साध्वी महात्मा अखिलेश बाईजीको विशेष उपस्थिति रहेको थियो। सिक्किममा मानव धर्म प्रचारको स्वर्ण जयन्ती अवसरमा आयोजित उक्त सद्भावना सत्सङ समारोहमा सिक्किम सरकारका पूर्व सचिव तथा वरिष्ठ वास्तुकार किरण रसाइलीको विशेष उपस्थिति रहेको थियो। मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र सिलगढीबाट आएका प्रभारी साध्वी महात्मा अलिखेस वाईजी लगायत छिमेकी पहाड दार्जिलिङ तराई डुवर्सबाट आएका प्रभारी साध्वी सन्त महात्मा गणको बाक्लो उपस्थिति थियो। सद्भावना सत्सङ समारोहलाई सम्बोधन गर्दै साध्वी महात्मा गणले आफूले आफैलाई जान्नु नै मानवको साँचो धर्म रहेको बताए। सृष्टिका सरताज मानवले भौतिक क्षेत्रमा धेरै ज्ञान प्राप्त गरे तापनि म को हुँ भन्ने विषयमा अनभिज्ञ रहेकाले नै मानवले अशान्त जीवन यापन गर्न परिरहेको साध्वी महात्मा गणले सम्बोधनमा बताए। सद्भावना सत्सङ समारोहमा समितिका युवा कलाकारहरूद्वारा आध्यात्मले ओतप्रोत साङ्गीतिक भजनहरू प्रस्तुत गरेका थिए भने राजधानी गान्तोकका व्यापारी समुदायबाट समारोहमा बाक्लो उपस्थिति रहेको थियो। देशको दोस्रो धनी व्यक्ति अजिम प्रेमजीले सक्रिय व्यावसायिक जीवनबाट
अवकाश लिने घोषणा गरेको छ। घिउ उत्पादनबाट व्यावसायिक जीवन सुरु गरी विश्व प्रख्यात सूचना प्रविधि सम्बन्धी कम्पनीको अध्यक्ष रही आएको प्रेमजीले अवकाश लिने घोषणा गरेको छ। आफू विप्रोसँग प्रत्यक्ष तथा परोक्ष सरकार राख्ने भन्दै सम्पूर्ण कर्मचारीलाई धन्यवाद टक्राउँदै कर्मचारीको सहयोगमा कम्पनीले सफलता प्राप्त गरेको बताएको छ। विप्रोले विश्वको 50 देशभन्दा अधिक वार्षिक 8 अरब 5 करोड अमेरिकी डलर बराबरको कारोबार गर्दै आएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। गर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco Moor, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111. From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakimpara, Siliguri, 9933333401. Bishrampachi, yahanlai puna swagat cha. सिलगढी ग्रेटर लाइन्स आई अस्पताल अनि मिरिक भिजन सेन्टरद्वारा थर्बु चिया कमानमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरिएको छ। थर्बु चिया कमान स्थित 4 नम्बर गाउँको गैर सरकारी संस्था मिरिक मित्र संघ अनि मिरिक नवज्योति संघको संयुक्त आयोजनामा गाउँको सार्वजनिक भवनमा निशुल्क आँखा जाँच शिविरको आयोजना गरेका थिए। शिविरमा थर्बु 4 नम्बर गाउँ 9 माइल अनि नन्दलाल गाउँका धेरै आँखा रोगीहरूले शिविरमा अंशग्रहण गरेका थिए। डाक्टर राजीव वासकको विशेष उपस्थिति रहेको शिविरमा रोगीहरूलाई चस्मा प्रदान साथै औषधिहरू पनि वितरण गरियो। शिविरमा मिरिक भजन सेन्टरका प्रेमिका बस्ने सरस्वती राई, मिरिक मित्र संघका अध्यक्ष लक्ष्मण राई, मिरिक नवज्योति संघका अध्यक्ष धन प्रसाद शर्मा, समाजसेवी मनु शर्मा आदि उपस्थित थिए। मुख्यमन्त्री ममता ब्यानर्जीले चुनाव आयोगलाई भेदभाव गरेको आरोप लगाएको छ। सुप्रिम कोर्टको सहारा लिई कालेजियम गठन गरी चुनाव आयुक्तको नियुक्ति गर्ने माग गरेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले चुनाव आयुक्तको नियुक्ति निम्ति सुप्रिम कोर्टको सहारा अनुसार कालेजियम गठनको माग गरेकी छिन्। मुख्यमन्त्रीले चुनाव आयोगलाई भेदभाव गरेको आरोप लाउँदै आयोगको 3 मनोनित सदस्यमाथि चुनाव गराउने जिम्मेवारी दिनुपर्ने बताइन्। इभीएम मसिनमा गडबडी गरेको आरोप लगाउँदै विपक्षी दलहरूलाई एकजुट भएर तथ्यको पत्ता लगाउने कमिटी गठन गर्ने माग गरे। ईभीएम को कार्यप्रणाली गर्ने धेरै प्रमाण प्राप्त भएको यसबारे कांग्रेससँग बातचीत गर्ने बताए। पश्चिम बंगालमा भाजपा नेताको हत्याको धम्की, पार्टी कार्यालयमा प्राप्त भएको छ नेताको शिर काट्ने पोस्टर।
लोकसभा चुनावपछि अझ पनि राज्यमै स्थिति साम्य भएको छैन भने भाजपाले जग्गा जग्गा निकाल्ने विजय जुलुसको विरोध भइरहेको छ। वर्धमानमा जय बंगलाको नाममा पोस्टर लगाएर जुलुस निकालेको खण्डमा भाजपा कार्यकर्तालाई हत्या गरिने धम्की दिएको छ। वर्धमानको रततलामा केही भाजपा कार्यकर्ताको घरमा जय बंगलाको नाममा माओवादीको स्टलमा पोस्टर लगाएको छ। यस पोस्टरमा जुलुसमा सामेल हुने अथवा झण्डा लगाउनेको हत्या गर्ने धम्की दिएको छ भने उक्त विषय सम्बन्धी भाजपाले तृणमूल कार्यकर्ताहरूमाथि पोस्टर लगाएको आरोप लगाएको छ। आजको समाचार यति नै। बाँकी समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार।